ओम नमो भगवते वासुदेवाय ध्येयं वदन्ति शिवमेव हि केचिदन्ये शक्तिं गणेशमपरे तु दिवाकरं वै रूपैस्तुतैरपि विभासि यतस्त्वमेकस्तस्मात् त्वमेव शरणं मम शङ्खपाणे न सोदरो न जनको जननी न जाया नैवात्मजो न च कुलं विपुलं बलं वा संदृश्यते न किल कोऽपि सहायको मे तस्मात् त्वमेव शरणं मम शङ्खपाणे। श्रीमन्नारायण राधे राधे नमस्कार। म उपस्थित भएको छु कृष्ण प्रसाद कोइराला अनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ धर्म संस्कृति च्यानल। अहिलेको विषयवस्तु छ वैशाख महात्म्यको आज 21 अध्यायको कथा प्रसङ्ग लिएर म उपस्थित भएको छु। 20 अध्यायमा व्याधालाई शङ्खमुनिले उपदेश गर्दा गर्दै नजिकै रहेको वर्गरुख गर्लाम गुर्लुम ढल्यो, त्यहाँबाट एउटा अजिङ्गर दिव्य स्वरूपमा उपस्थित भएर अगाडि हात जोडेर उभियो भन्ने कथा प्रसङ्गमा टुङ्गिएको छ। अब श्रुतदेव महात्मा मैथिल राजालाई सम्बोधन गर्दै भन्नुहुन्छ, ततस्तु विस्मितो भूत्वा शङ्खो व्याध समन्वित को भवानिति तं प्राह दशैषा च कुतस्तव केन वा कर्मणा चासा दुर्योनिर शुभावः अकस्मात् कथं मुक्तिरेतदा चक्ष्वविस्तरात्। त्यसपछि व्याधाका साथमा रहेका शङ्खले चकित भएर तिमी को हौ, कसरी तिम्रो यो दशा भयो भनी उसलाई सोधे। उसलाई भन्नाले त्यो अजिङ्गरलाई, यो कल्याणकारी खराब योनिमा जन्म कुन कर्मले पायौ, फेरि अकस्मात् कसरी तिम्रो मुक्ति भयो, यो सब कुरा विस्तारपूर्वक भन। शङ्ख ब्राह्मणले यस्ता किसिमले सोधिएको त्यो अजिङ्गर जुन दिव्य स्वरूपमा थियो भुइँमा लौरो झरे झैँ दण्डवत गर्दै अर्थात् पसारिएर दण्डवत गरेर विनयपूर्वक अति नम्र भएर भन्न थाल्यो, हे ब्राह्मण, पूर्व जन्ममा म प्रयागमा रूप र यौवनले बलेको विद्या र घमण्डले फुलेको ज्यादै बोल्ने कुनै ब्राह्मण थिएँ। त्यसबेला म धनले सम्पन्न धेरै छोराछोरी भएको सधैँ घमण्डले चुर रहने रोचन नामको कुशिद मुनिको छोरो थिएँ। त्यसबेला बस्नु निदाउनु खराब काम गर्नु जुवा खेल्नु गफ गर्नु ब्याजमा रुपियाँ लगानी लगाउनु नै मेरा व्यापार अर्थात् काम थिए। लोकनिन्दाको कुनै ख्याल नराख्ने भएको म सधैँ घमण्डले चुर भएर तिनै कर्म मान्ने गर्थेँ। कहिले पनि मलाई असल काममा श्रद्धा लाग्दैन थियो, खराब बुद्धि भएको मेरो दुष्ट स्वभाव। यसै किसिमले कैयन कालसम्म बित्यो। तब यस्तै वैशाख महिनामा जयन्त नामका कुनै ब्राह्मणले भगवान्का ती प्रिय वैशाखमा गर्नुपर्ने धर्महरू सुनाउँदथे। त्यस ठाउँमा रहने पुण्यकर्म गर्ने ब्राह्मणहरूका नरनारीहरू हजारौँ क्षेत्रीय वैश्य र शूद्रहरू प्रातः स्नान गरेर अविनाशी मधुसूदन भगवान्को पूजा गरेर शुद्ध पवित्र भएर चुपचाप रहेर आडम्बर र आलस्य त्यागेर वैशाखका धर्ममा लागेर वासुदेवको कथा सुन्नमा तन मन दिएर जयन्तले खुब राम्रोसँग भनिएको कथा हमेसा सुन्ने गर्दथे। त्यहाँको वर्णन सुनेर हेर्ने सकसकले म पनि त्यस सभामा गएँ, पसेँ। पगरी बाँधेको मैले त्यहाँ गएर शिरले नमस्कार पनि गरिनँ। म पान चपाइरहेको थिएँ, चन्दनले सिँगारिएको थिएँ र शरीरमा मैले पोसाक पनि डटेर राम्रो लगाएको थिएँ। त्यस सभामा पस्ने बित्तिकै मजाकिया कुराहरूले कथालाई खलबलाइदिएँ। ठट्यौला कुराहरू गर्दा गर्दै सबै श्रोताहरूको चित्तलाई चञ्चल बनाउने काम मैले गरेँ। म कहिले मेरा लुगातिर हात लग्थेँ, फैलाउँथेँ, कहिले निन्दा गर्थेँ, कहिले हाँस्ने गर्थेँ। कथा नसकिउन्जेल मैले यसै गरी समय बिताएँ। पछि त्यसै पापका दोषले तुरुन्तै बुद्धि नासिएर अल्पायु भएको म अर्को दिन सन्निपात रोगले ग्रस्त भएर मृत्युवरण गरेँ। मरेपछि सिसा पग्लेको जलले भरिएको हलाहल नरकमा पुगेर त्यहाँ 14 मनुको अन्त नभएसम्म नारकीय यातना भोगेर छुटेपछि पनि 84 लाख योनिहरूमा क्रमैले जन्मदै आएको म यतिखेर 10 योजन फैलिएको 100 योजन अग्लो 100 वर्षको रुखमा 7 योजनको टोड्कामा अत्यन्त तामसी क्रूर सर्प भएर हे ब्रह्मर्षि पहिलेका पाप कर्मले बाँधिएर बसेको छु। यस टोड्कामा भोग भोगै टट्ठिएर बसेको मेरो 10,000 वर्ष बित्यो। दैव संयोगले तपाईँका मुख कमलबाट कहिएको अमृत रूप कथा आँखाद्वारा सुनेर आदरणीय दर्शक
सर्पले आँखाले सुन्छ, सर्पको देख्ने र सुन्ने शक्ति दुवै आँखामा हुन्छ। आँखाद्वारा सुनेर तुरुन्तै पाप नासिएको म हे मुनि सर्पयोनिलाई त्यागेर दिव्य रूपधारी पुरुष भएको छँदो हात जोडी नम्र भएर तपाईँका दुवै पाउको शरणमा रहेको छु। हे मुनि श्रेष्ठ, कुन जन्ममा तपाईँ मेरो बन्धु हुनुहुन्थ्यो म त्यो जान्न सक्दिनँ, न मैले कहीँ उपकार नै गरेको छु, फेरि कसरी सज्जनको कृपा पात्र भएँ। सधैँ प्राणी मात्रमा दया गर्ने समान चित्त भएका साधुहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ, यिनी साधुहरूको बुद्धि कहिल्यै विपरीत हुँदैन। तपाईँ मलाई यस्तो कुरा गर्नुहोस्, जे गर्दा धर्ममा मेरो बुद्धि होस्, जे गर्दा असल गति होस्, जे गर्दा विष्णु भगवान्मा प्रीति होस्, प्रेम रहोस्। सुदर्शन चक्रधारी भगवान विष्णुको विस्मृति कहिल्यै पनि नहोस्। साधु वृत्ति भएको ठुलाहरूको सङ्गति भइरहोस्। मलाई कहिले पनि ईर्ष्या गर्ने बुद्धि नआओस् र अहङ्कार र घमण्ड गर्ने बुद्धि पनि मेरो कहिल्यै नहोस्। घमण्डले अन्धा हुनेहरूका लागि आँगन जस्तो दारिद्र्य नै सधैँ मलाई भइरहोस्। यस्ता प्रकारले उनलाई अनेक प्रकारसँग स्तुति गरेर बारम्बार प्रणाम गरेर बडो नम्रतासँग हात जोडी ती मुनिको अगाडि बस्यो। तब प्रेमले विह्वल भएका शङ्खले दुवै बाहुले उसलाई उठाएर आफ्ना हातले उसको शरीर सुमसुम्याए। जुन स्पर्शले उस सारा पाप नासिएको अवस्थामा पुग्यो, त्यो दिव्य रूप धारण गरेको ब्राह्मणमा ती मुनिले कृपा गरे र अत्यन्त दयालु भएका छँदा त्यसै बेला उसलाई उसको भावी पछि हुने वृत्तान्त भने। हे ब्राह्मण, वैशाख महिनाको महात्म्य सुन्नाले, श्रीहरिको महिमा सुन्नाले अहिले समस्त पाप नासिएका भयौ, अर्थात् सबै पापबाट तिमी मुक्त भयौ। अब तिमी अतिवाहिक लिकहरूमा क्रमैले गएर फेरि पृथ्वीमा पुण्यपुरी दर्शाण देशमा उत्पन्न ब्राह्मण भएर जन्मनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विद्वान वेद शर्मा भन्ने नामले प्रसिद्ध हुनेछौ। त्यस जन्ममा पनि तिमी पहिलेको कल्याणकारी जाति स्मृति प्राप्त व्यक्ति हुनेछौ। यसरी पूर्वस्मृति भएका तिमीले भौतिक सुखदायी सबै इच्छाहरूलाई छाडेर हरिको प्रिय वैशाखमा गर्नुपर्ने सबै सकल धर्म गर्नेछौ। त्यस जन्ममा तिमी निर्द्वन्द सुख दुःखको ख्याल नराख्ने आत्माराम सङ्ग्रह त्यागी गुरुभक्त जितेन्द्रिय भएर सधैँ विष्णु भगवान्को कथावार्तामा तल्लीन हुनेछौ। अनि त्यस पुण्यले सकल सांसारिक बन्धन सखाप भएका तिमी सिद्धि प्राप्त गरेर योगीहरूले पनि बडो मुस्किलले पाइने भगवान्को परमधाम पाउनेछौ। हे बाबु, नडराऊ, मेरा कृपाले तिम्रो कल्याण हुनेछ। हँसीले, डरले, क्रोधले, द्वेषले अथवा इच्छैले, स्नेहले पनि पाप नाश गर्ने श्रीहरिको नाम एकैपल्ट मात्र उच्चारण गर्दा पनि पापीहरू भयरहित भगवान विष्णुको धाममा जान्छन् भने, हे द्विज श्रेष्ठ, श्रद्धाले युक्त भएका, क्रोध जितेका, इन्द्रिय जितेका दयालुहरू भगवान्को कथा सुनेर भगवान्को परमधाम जान्छन् भन्नमा के आश्चर्य छ र? यदि कोही केवल भक्तिले मात्रै पनि भगवान्को कथा सुन्नमा तल्लीन रहेको छ भने त्यस्ताले अरू कुनै धर्म नगरेको भए पनि विष्णुको परमपद पाउँदछन्। यदि कसैले द्वेषले, रिसले भरिएको भक्तिले, अर्थात् पखेस तलाई भन्ने भावनाले नै भए पनि विष्णुको उपासना गर्छन्, यानी समीपमा रहन्छन् भने ती पनि प्राण हर्न तम्सिएकी पुतनाले झैँ भगवान्को परमधाम प्राप्त गर्दछन्। सवाग विसर्गो जनताघ विप्लवो यस्मिन् प्रति श्लोकमबद्धवत्यपि नामान्यनन्त्यस्य यशोङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधव य कष्ट सेवाम न च कांक्षते विभुर् न वाधनम भूरि न रूप यौवने स्मृत सकृदि यच्छति धाम भास्वरम तम वा दयालुम शरणम ब्रजेम तमेव शरणम याहि नारायण मनामयम भक्तवत्सलम अव्यक्तम चेतो गम्यम दयानिधिम कुरु सर्वानि मान धर्मान वैश्वाखोक्तान महामते तेन तुष्ट जगन्नाथ शर्मम ते च विधास्यति। बाबु, महात्माहरूको सङ्गत गर्नु, सधैँ भगवान्को भजन गर्नु र भगवान्कै शरणमा रहनु मुक्ति चाहनेहरूको कर्तव्य हो। सो सब विधि वेदले पहिले नै बताइसकेको छ। त्यो नै मनुष्यहरूको पाप नाश गर्ने बाघ विसर्ग कहिन्छ, जसमा प्रति श्लोकमा अबाध रूपले अर्थात् अविच्छिन्न प्रकारले अनन्त भगवान्को नाम र कीर्ति वर्णन गरिएको हुन्छ र जसलाई साधु सज्जनहरू सुनुन्, गाउन् र मनन गरिरहन्। जुन भगवान् कष्टले गरिने सेवा चाहनुहुन्न, न धेरै धन न त रूप यौवन नै चाहनुहुन्छ, जसलाई एकैपल्ट पनि सम्झ्यो भने मनुष्य दिव्य धाममा जान्छ, तिनै दयालुका शरणमा हामी जाउँ। भक्तलाई प्यारो गर्ने, भौतिक रूपमा नदेखिने,
ध्यानले मात्र जानिने दयाका खानी तिनै अविनाशी नारायणको शरणमा परौँ। हे महामती, वैशाख महिनामा गर्न कहिएका यिनै सब धर्महरू गर। यिनै धर्मले खुसी हुनुभएका जगन्नाथले तिम्रो कल्याण गर्नेछन्। यति भनेर ती चुप लागेपछि व्याधा आए देखेर चकित भएको त्यस दिव्य पुरुषले ती मुनिलाई फेरि भने, दिव्य पुरुषले भने, हे शङ्खमुनि, म धन्य छु, दयालु, तपाईँले अनुग्रहित अर्थात् कृपा गरिएको छु। भाग्यले मेरो यो खराब योनिको जन्म छुट्यो, अब म श्रेष्ठ गतिमा जान्छु भनी मुनिलाई परिक्रमा गरेर मुनिले लौ जाऊ भन्ने आज्ञा पाइएको ऊ स्वर्ग गयो। तब हे राजन, यत्तिकैमा साँझ पर्यो। अनि व्याधाले आफ्ना सेवा शुश्रूषाले खुसी पारिएका शङ्खले सायङ्कालको सन्ध्या जप इत्यादि गरेर राजाहरूको, देवताहरूको, महात्माहरूको अनेक किसिमका वर्णनले अनि भगवान्का अवतारहरूको लीलाका वर्णनहरूले र आफैले देखेका भगवान्का भक्तहरूको जमघटको वर्णनले बाँकी रात बिताएर सबैले ब्राह्म मुहूर्तमा उठेर गोडा धोएर मौन धारण गरी तारक ब्रह्मको ध्यान गरे अनि शौचादि सत्क्रिया गरेर सूर्य मेष राशिमा भएको वैशाख महिनामा सूर्योदयभन्दा पहिल्यै नआएर सन्ध्या आदि कर्म गरेर समस्त पितृहरूलाई तर्पण दिएर प्रसन्न चित्त भएका उनले व्याधालाई बोलाएर उसको शिरमा जल सिन्चिएर उसलाई हेरेर वेदभन्दा पनि अधिक कल्याणकारी राम भन्ने यो दुई अक्षरको नाम उसलाई जप्न दिए। रामेति द्व्यक्षरम नाम ददौ वेदाधिकम शुभम, विष्णु रेकैक नामानि सर्वेदाधिकम मतम, तेभ्यश्चानन्त नामेभ्योऽधिकं नाम्नां सहस्रकं, तादृङ् नाम सहस्रेण राम नाम समं मतं, तस्माद् रामेति तन्नाम जपव्याध निरन्तरम्। विष्णुका एक एक नाम सबै वेदभन्दा पनि ज्यादा उत्तम मानिन्छन्। ती अनन्त नामहरूभन्दा पनि विष्णुको सहस्र नाम अधिक श्रेष्ठ छ। त्यस्ता हजार नामले तुल्य एउटै राम भन्ने नाम कहिएको छ। हे व्याधा, त्यसकारण राम भन्ने त्यो दुई अक्षरको नाम नै निरन्तर जप। हे व्याधा, यी धर्महरूलाई नमरुञ्जेल गरिरहू। त्यो गर्यौ भने वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र वाल्मीकि भन्ने त्यो नामले पृथ्वीमा तिमीले प्रसिद्धि पाउनेछौ। व्याधालाई यस्तो उपदेश दिएर मुनि दक्षिण दिशातर्फ जान प्रस्थान गरे। व्याधाले पनि ती मुनिलाई परिक्रमा गरेर बार बार ढोगेर केही परसम्म पछि लाग्यो र विरहले व्याकुल भएर रुन थाल्यो र देखिउन्जेलसम्म तिमुनि गएको हेरिरह्यो। अनि फर्केर उनैमा चित्त दिएर हृदयमा उनैलाई सम्झिँदै त्यस वनमा बस्ने थलो बनाएर त्यस थलोको बाटोमा अति निर्मल जल भएको पौशाला राखेर रा, वैशाखमा गर्न बताइएका अति योग्य यी धर्महरूलाई गर्दो भयो। कैथ, कटहर, जामुनु, आँप आदि जङ्गली फलहरूको थकाइले पीडित भएका बटुवालाई भोजन गरायो र उसले कति बटुवालाई जुत्ता पहिराइदिएर, कतिलाई चन्दन लगाइदिएर, कतिलाई छाता ओढाइदिएर, कतिलाई पङ्खा हम्किदिएर, कहीँ कहीँ बालुवा बिछाइएको छायायुक्त ठाउँ बनाइदिएर, कतिलाई पसिना पुसिदिएर बटुवाहरूको थकाइ मेटिदियो र रोजै प्रातः स्नान गरेर राम यी दुई अक्षरको नाउँ जप्दै त्यो व्याधा जन्म बिताएर पछि ऊ वाल्मीकि ऋषिको छोरो भयो। त्यसै तलाउको किनारमा नै कोही कृणु नामका मुनि त्यस बेला खानपिन छाडेर कठोर तपस्या गरेर रहेका थिए। धेरै कालदेखि समाधिमा रहेकाले उनको शरीरमा धमिराले गोलो उठाएको थियो। यसै कारणले ती मुनिश्रेष्ठलाई वाल्मीकि भन्दथे। पछि तपस्याबाट विराम लिएपछि कृणु भन्ने नाम पनि कसै कसैले मात्रै सम्झने भइसकेपछि अर्थात् कृणु भन्ने नाम हराइसकेपछि, हे राजन, मुनिका उमेर र इन्द्रियहरू पनि विस्तार विस्तार शिथिल भइसकेपछि अर्थात् बुढेसकालमा उरगी नामकी कुनै जङ्गली युवती उनीसँग फसी र त्यसमा ती मुनिले एउटा भिल्ल जातिको छोरो जन्माए, जुन भिल्ल पछि गएर विश्वभरमा ठुलो यशस्वी वाल्मीकि भन्ने नामले विख्यात भयो। जुन वाल्मीकिले आफ्ना मनोहर प्रबन्धहरूद्वारा दिव्य राम कथा लेखे र कर्मको बन्धनलाई काट्ने त्यो कथा संसारमा प्रख्यात गराए। श्रुतदेवले भने, हे राजन, सानो भएर पनि धेरै फल दिने वैशाखको महात्म्य हेर, जुत्ता दान दिएर जसको प्रभावले व्याधाले पनि बडा मुस्किलले पाइने ऋषि पद पायो, जो मनुष्य रोमाञ्चकारी पाप सखाप गर्ने यो अपूर्व इतिहास सुन्छ अथवा सुनाउँछ, फेरि उसले संसारमा जन्मनु पर्दैन। यइदं परमाख्यानं पापग्नं रोमहर्षणं शृणुयान् श्रावयेद्वापि न भूय जन्मगो भवेत्। नारायण जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीष संवादे
व्याधोपाख्याने वाल्मीकेर जन्मकथनम नामैक विंशोध्याय कथा प्रसंग समाप्त भयो, जसमा शंखमुनिसँग वार्ता गर्दै गरेको व्याधा त पछिल्लो जन्ममा वाल्मीकि ऋषि भएर जन्मिएको कथा प्रसंग सुनाइयो। आजको कथा प्रसंग यति। म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। भोलि फेरि 22 अध्यायको कथा प्रसंगका साथमा उपस्थित हुनेछु। जय श्रीमन् नारायण। राधे राधे। हरि हरि।